हेलो नेपाली कोडर्स, वेलकम टु कोडिङ मोबाइल नेपाली। म सुझाव बानी तपाईँहरूलाई स्वागत गर्छु यस च्यानलमा। आजको यस भिडियोमा हामी डे 27मा पुगेछौँ। डे 27मा चाहिँ आजको एउटा क्वेसन छ, क्यालकुलेट द अफ नेचुरल नम्बर युजिङ द विच लुपको सहायताले क्यालकुलेट नेचुरल नम्बरको के गर्नु छ, सम निकाल्नु छ। ओके ओके अब जस्तो कि तपाईँहरूलाई पहिला म बुझाइदिउँ। नेचुरल नम्बर कतिलाई थाहा छैन होला के हो। नेचुरल नम्बर भनेको जिरो नपर्ने, जस्तै कि 1 2 3 4 5 6 7 8 9 यो हो नेचुरल नम्बर हो। यस्तै अरू पनि हुन्छन्। यो सब के भयो, सरी यति मात्र, यो सब के भयो नेचुरल नम्बर। अब यसको नि टर्म्स हुन्छ। हामीले चाहिँ प्रोग्राम के बनाउनु गइरहेछौँ भन्दाखेरि क्यालकुलेट द नेचुरल नम्बर्स भनेपछि तपाईँको एउटाको जोडफल, जस्तै कि मैले क्युरी गरेँ, तपाईँको मलाई कतिको जोडफल गरेँ भने दुईवटाको चाहियो। अब मलाई दुईवटाको चाहियो भने दुईवटाको एन्सर मलाई के आउनुपर्ने, मलाई जोडेर आउनु पऱ्यो क्या। 1 + 2 = कति एन्सर आउनु पऱ्यो, 3। त्यसै गरेर मैले मानौँ पाँचवटा वर्डको भने पाँचवटा नम्बर्सको भने पाँचवटा नम्बर यानि कि 1 + 2 + 3 + 4 + 5, 1 2 3 4 5, 5वटा भनेपछि 1 + 2 = 3, 3 3 6 10 50। यहाँ मेरो एन्सर आउनु कति भयो, 50। ओके, यसै गरी हामीले एउटा के गर्नेवाला छौँ, एउटा प्रोग्राम बनाउनेवाला छौँ। यसलाई नि गर्ने एउटा प्रोग्राम बनाउनेवाला छौँ। त्यसको लागि म यसलाई बन्द गरिदिन्छु। त्यसको लागि म के गर्छु, यिनीहरूलाई एउटैमा पहिला बनाइदिन्छु। यसलाई के गरिदिउँ, अब यसलाई म बन्द गरिदिन्छु एउटा। ओके, अब यसैलाई कसरी बनाउने भने त्यसको लागि म एउटा प्रोग्राम बनाउनु गइरहेको छु। त्यसको लागि म यहाँ पहिलाको प्लेट कोड बनाउँछु। प्लेट कोडमा अब हामीले यहाँ कुन लुपबाट गर्न गइरहेको छु, यहाँ हेर्नुहोस्, विच लुपबाट गर्न गइरहेको छु। विच लुपबाट, ठिक छ। विच लुपको सिन्ट्याक्सहरू याद होला तपाईँहरूलाई, मैले पढाएकै छु। ओके, नयाद भयो भने मेरो पिछला भिडियोहरू गएर हेर्दा हुन्छ। पहिला त म युजरबाट नम्बर लिन्छु, त्यसपछि मलाई त्यसको सम निकाल्नु छ। मलाई एउटा सम लाग्छु। अब सममा मैले एडिसनल केही पनि सम जोड्दिनँ, त्यही भएर मैले 0 लाग्छु। अब मैले 1 राख्यौँ भने तपाईँको जोडेर आउनेवाला चाहिँ 12, त्यसमा 1 अटोमेटिक प्लस भएर 13 हुन्छ है। 2 राख्यौँ भने जोडेर आउनेवाला चाहिँ 12, अटोमेटिक 2 प्लस हुन्छ, 14 एन्सर आउँछ है। तर मलाई जतिको त्यति नै क्लियर भ्यालु छ, त्यही भएर म यहाँ 0 राख्छु है। ओके, 0 राखेर म यसलाई क्लोज गरिदिन्छु। क्लोज गरिदिइसकेपछि अब म यसलाई के गर्छु, पहिला म यसलाई के भन्छ, एउटा युजरबाट नम्बर पनि लिएर, सुरुमा युजरबाट नम्बर लियो, त्यसपछि विच लुप चलाउन सक्छु। बट म विच लुपको एउटा कर्ली ब्ल्याकेटको भित्र नै सबै काम तपाईँहरूलाई कल देखाउँछु है। त्यसको लागि म डाइरेक्ट पहिला विच लुपमै एन्ट्री गराएर विच लुपमै युजरबाट नम्बर लिएर विच लुपमै एन्सर पनि निकाल्छु, ठिक छ। ओके, बाहिरभित्र गरिन एकैपटैको भित्र मैले निकालेँ। थोडा सा एडभान्स छ, थोडा एक स्टेप एडभान्समा गर्छु, बुझ्नुहुन्छ। तर नेचुरल नम्बर, एन्टर नेचुरल नम्बर के लेख्दिउँ के बुझ्यो, एन्टर नेचुरल नम्बर क्लम भनेर लेख्दिउँ, क्लम्स, ठिक छ। टु एड यति भइसकेपछि यहाँ सेभ गर्न लागि त्यसपछि स्क्यान एपबाट %d, मैले यो छुट्याइरहेको छु, %d, कमा एन एड्रेस, मैले के एन लेख्छु, एन। ओके, अब यति गरिसकेपछि अब तपाईँहरूलाई थाहा होला नेचुरल नम्बर एड गर्ने पनि एउटा फर्मुला आउँछ। थाहा छैन भने एडिङ नेचुरल नम्बर फर्मुला। ओके, यहाँ हेर्नुहोस्, यो हो त्यसको फर्मुला, एसएन = एन ब्ल्याकेट n + 1/2। ओके, यो के हो, यसको फर्मुला हो। अब
यसैलाई हामीले डाइरेक्ट भिएस कोडमा अगर यहाँ पेस्ट गरिदिउँ भने यसले इरर खान्छ। इरर किन खान्छ म तपाईँहरूलाई देखाउँछु। पहिला म यसलाई कपी गरेँ, त्यसपछि यसलाई म पेस्ट गर्छु। ठिक छ, यो जुन छ नि यसले इरर खान्छ। इरर कसरी खान्छ पहिला सुरु यो सम हाम्रो यो मिलाइसकेपछि म यसलाई सम भनेर मिलाइहाल्छु। ठिक छ, सम भनेर मिलाइसकेपछि अब सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो तपाईँको म्याथको हिसाबले हेर्ने हो भने एकदम बराबर छ। यो फुल टु भनौँ न एकदम नाइस राम्रोसँग यो अप्टिमाइज छ होइन। बट सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई यसले यसरी लिँदैन। ठिक छ, सी प्रोग्रामिङ ल्याङ्ग्वेज यसले यसरी लिँदैन। सीले को कम्पाइलर त कसरी लिन्छ म तपाईँलाई त्यो देखाउँछु। सीले कसरी लिन्छ सम यही फर्मुला लेख्छु है, यही हो फर्मुला, यसलाई नै लेख्छु सम इक्वल टु एन। अब यहाँ म कसरी लेख्दैछु पहिला ब्ल्याकेट लिन्छु एन मल्टिप्लाई ब्ल्याकेट एन प्लस 1 बाहिर आएर फेरि डिभाइडेड 2 गरेर सेमिकलन आउँछ। ओके, यसरी लिन्छ। सीमा फर्मुला यसरी लिन्छ। हामीले पुरा खुलाउनु पर्छ। यहाँ मल्टिप्लिकेसन छ, यहाँ प्लस छ, यहाँ के छ, यहाँ के छैन भनेर। ओके ओके, अब म तपाईँले यो प्रोग्राम बनिसकेपछि एउटा यो हटाएर राखेर पनि देखाउँछु है। ओके, यति गरिसकेपछि अब म यहाँ रिजल्ट निकाल्छु। प्रिन्ट मा के लेखिदिन्छु सम अफ natural number is SND okay /n comma sum। ओके, अब यो जुन /n मैले यहाँ बार बार लेख्छु नि। ओके, उनीहरू तपाईँहरूलाई थाहा होला, भन्नुपर्ने आवश्यकता छैन। तर जसलाई थाहा छैन म त्यसलाई भनिदिउँ। /n ले न्यू लाइनमा ल्याउँछ। /n को फुल फर्म नै के हो, न्यू लाइन हो। के हो तपाईँको यो जुन /n छ यसको के हो फुल फर्म न्यू लाइन हो। ठिक छ, अब यति भइसकेपछि अब प्रोग्राम पुरा रेडी भइसकेको छ फिटुज। अब म तपाईँहरूलाई यो रन गरिदिन्छु। कन्ट्रोल ए फर कपियर देन सिलेक्टर एन्ड टेन म यसलाई डिलिट गरिदिन्छु ताकि तपाईँहरूलाई न्यू टर्मिनलमा आओस्, तपाईँहरूले बुझोस् है। ओके, अब मेरो यहाँ यो लोड हुँदै चाहिँ थोरै टाइम लियो। यो एन्टर अ नेचुरल नम्बर टर्म टु एड मतलब मलाई के छ दुईवटा टर्मलाई, जस्तै कि 1 र 2 लाई प्लस गर्नु छ भने एन्सर के आउँछ 1 2 3। ओके, 1 2 3 यहाँ के आयो सम अफ ए नेचुरल नम्बर इज 3। अब यो चलिरहेको हुन्छ लुप, जसमा तपाईँले यहाँबाट काटेर हटाउनु हुन्न। ओके ओके, अब म तपाईँहरूलाई देखाउँ भने मैले यहाँ इक्जाम्पल कतिको लेखेँ 5 को लेखेँ, 5 को 15 लेखेँ, 5 15 हेर्न सक्नुहुन्छ एन्सर 5 टर्म्सको 15 के भयो एडिसनल आयो। अगर हामीले यसलाई पिछेको लिने हो भने हेर्नुहोस् कति हुन्छ 20,100 हुन्छ। ओके, तपाईँ यसलाई कपी पेनमा पनि गर्नु चेक गर्नुहुन्छ। चेक कसरी गर्ने त, यो हाम्रो फर्मुला छ, यो फर्मुलामा हालेर हेर्नुहोस्। अब यही आउँछ भने तपाईँको ठिक छ। ओके, 9वटा नै जुन छ नि 9वटा नै नेचुरल नम्बरको एड कति हुन्छ चेक गर्नु 45 हुने गर्दछ है। ओके, अब म तपाईँहरूलाई के भन्दै थिएँ, यो फर्मुला सीमा यसरी हुँदैन, यसरी हुन्छ है। अब म यसलाई समातेर यहाँ राखिदिन्छु र यसलाई खोलिदिन्छु। यसलाई सेमिकलन लगाएर कन्ट्रोलले गरेर रन गरेर देखाउँछु कि यो सही चल्ला त। मैले भने यो यसरी चल्यो किनकि यो यस्तै भनौँ न यो इरर खाएको थिएँ। यान्स इरर आइसक्यो, डिक्लेरेसन यन डिक्लेयर छैन भन्छ, जुन कि हाम्रो यन अलरेडी डिक्लेरेसन यल भनेर डिक्लेयर गरिसकेका छौँ हामीले यन। यसले के भन्यो यन डिक्लेयर छैन। मैले भने होइन हजुरहरूलाई यन डिक्लेयर छैन। मानौँ हामीले यहाँ अर्को यन डिक्लेयर गर्ने कुरा भएन किनकि त्यो फेरि डिक्लेयर हुँदैन। त म यहाँ के गर्छु भन्दाखेरि एउटालाई म यहाँ आफैले मल्टिप्लाई राखिदिन सक्छु। मल्टिप्लाई राखेर चेक गर्छु कि यो ब्ल्याकेट जुन यो पाइलेको ब्ल्याकेट छ नि
त्यो नहुँदा केही फरक पर्छ कि नै भनेर तपाईँहरूको लागि म चेक गरिदिइरहेको छु। ओके, ताकि एउटा नि क्वेसन हुन्छ नि, क्वेसन लेख्नु भएन। र मलाई लाग्छ प्रोग्राम चल्दैन चाहियो, चल्यो प्रोग्राम चल्यो। ए ल इन्सर्ट ल हेर्नुहोस् एरर खाइगयो। प्रोग्राम चलिरहेछ, एकचोटि दुईचोटि फेरि एरर खाइरहेछ। त्यो ब्ल्याकेट नभएको भएर त्यहाँ ब्रेक गर्ने केही छैन मेरो अन्दाजले। 5 2 होइन, माई मिस्टेक। त्यस्तो ठिक छ। तपाईँको यो एकदम प्रोग्राम ठिक चल्ला छैन। यसले चाहिँ अब मैले चाहिँ के निष्कर्षमा आइपुग्यो भन्दाखेरि यो ब्ल्याकेट नभएर यहाँ केही पनि फरक पारेको चाहिँ छैन। यो ब्ल्याकेट नभएर यहाँ केही पनि फरक पार्दैन। तपाईँको मेन कुरा हो के हो भन्दाखेरि यो जुन तपाईँको कम्पाइलर छ त्यसले यो मल्टिप्लाईको साइन चाहिँ टिकटेक गर्छ। यसरी हामीले यसरी चाहिँ यसरी लेखिदिएन मैले नै, यो चाहिँ हाम्रो म्याथमा काम लाग्छ। यसमा चाहिँ सी प्रोग्राम ल्याङ्ग्वेजमा यसरी काम लाग्दैन। ओके, हल्का हाफ नलेज काटेँ तपाईँहरूलाई बुझाउनुको लागि। थोडा सा टाइम लिए भिडियोमा, 10-12 मिनटको टाइम लिए। तर तपाईँहरूलाई आशा गर्छु सम अफ नेचुरल नम्बरको प्रोग्राम चाहिँ तपाईँले बुझ्नुभयो होला। ल म तपाईँलाई होमवर्कको तौरमा के दिन्छु भन्दाखेरि यसैलाई के गरिदिनु, क्विज लुपको ठाउँमा तपाईँहरूले यसलाई एकचोटि फल लुपबाट पनि ट्राई गर्नु। फल लुपबाट पनि एकदम सजिलो छ। नसके म त्यसको कमेन्ट गर्नु होला, म त्यो तपाईँहरूलाई सिकाइदिन्छु। ओके, थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। आशा गर्छु तपाईँहरूको सपोर्ट बनिरहेको छ। त्यसको लागि थ्याङ्क यू सो मच फर आवर भिडियो।